एकछिन स्टार्ट नमस्कार दर्शकबिनहरु मेरो जति पनि युट्युब च्यानल हेरेर बसिरहनु भएको छ हजुरहरुको लागि मैले धेरै दिनदेखि भिडियो लगाएको थिएन र यसपाली लिएर आएर एकछिन इन्टरटेनको लागि दसैँ स्पेशल र यसपाली हजुरहरुको लागि एउटा गाना लिएर आइरहेको छु र सिंगर हुनुहुन्छ उहाँ म लक्ष्मण प्रधान र ओडेन्समा हुनुहुन्छ हाम्रो पापा आमु र यता हाम्रो ज्वाइँ Thank you.